ठ्याक्कै भन्दाखेरि आज देशको समस्या के हो? श्रीलङ्काको हाउजी देखाएर यहाँ धेरै कहिले काहीँ नीतिगत विषयान्तर पनि भए, अलिक टाइटनिङ होइन, इम्पोर्टमा हामीले टाइटन गऱ्यौँ इत्यादि, त्यो त्यति हदसम्म नगएको भए पनि हुन्थ्यो भन्ने थियो। एकाएक तपाईँ चाहिँ जननायक बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, किसिनजीको एउटा ऐतिहासिक दल आज कुनै दाई भाउजू साला भतिजहरूको कब्जामा छ, अक्षमहरूको गिरोहमा परिणत भयो नेपाली कङ्ग्रेस भनेर एकाएक सरप्राइज दिनुभयो र पार्टी परित्याग गर्नुभयो। जसले एउटा ठुलो विरासत दिएर आएको पार्टी अहिले त्यो रहेन के, बिपी कोइरालाको पार्टी अब रहेन। म त यस्तो बिन्दुमा पुगेँ जब कि मूल नेतृत्वले त मेरो नामै सुन्न नचाहने। तपाईँले त्यही बेला पनि गगनले आफ्नो निर्वाचन छोडेर तपाईँलाई उठाउन खोजेका थिएँ। अब उहाँले छोडेर दिएको भए त मैले पाउँथेँ होला, चुनाव लड्थेँ होला त। लेट्स बी अनेस्ट, तपाईँको गगनजीसँग कस्तो सम्बन्ध छ? मेरो यो म कङ्ग्रेस छोडेपछि मेरो सम्पर्क भएको छैन उहाँसँग। यो अवसरवादी रहेछन् भनेर पनि तपाईँलाई ट्याग लगाए। यो स्वर्णिम उहाँले केही नै होइन, यो भुसुना हो। 10 लाखमा हाम्रो एउटा कार्यकर्ता थियो, गयो, केही भएको छैन पनि भन्ने एकातिर, अर्कोतिर यो रडाको यसरी तिलमिलाएका छन्। मलाई तनावमा हराउनलाई केसम्म गरेन यिनीहरूले? 4-4 जना प्रधानमन्त्री हेलिकप्टर चढेर आए, 40-40 जना केन्द्रीय सदस्यहरू आए, सम्भावना भएका भनेका युवा नेताहरूको देखिहाल्नुभयो चर्तिकला।